लास्ट टाइम चाहिँ हामीले सेटको अल्जेब्राको लजहरूको बारेमा चाहिँ डिटेलमा डिस्कस गऱ्यौँ। अब त्यही अल्जेब्रा अब सेटकै अल्जेब्राको अब एक्सर्साइज गरौँ है त। क्वेसन नम्बर 1 मा इफ ए इन्टरसेक्सन बी इज इक्वल टु फाइ नल सेट प्रुभ द्याट भनेर भनेको छ। यसमा चाहिँ अब तपाईँहरूलाई चाहिँ गिभन दिएको छ। गिभन दिइसकेपछि चाहिँ हामीले यसको चाहिँ भेन डायग्राम बनाएको चाहिँ राम्रो हामीलाई यसले चाहिँ हामीलाई भिजुअल्ली डिसिजन गर्न चाहिँ हेल्प गर्छ। ए इन्टरसेक्सन बी भनेको चाहिँ नल सेट छ भनेपछि ए र बी चाहिँ के छ, डिसजोइन्ट छ, दे आर नट इन्टरसेक्टिङ इच अदर होइन। अब प्रुभ द्याट यो भनेको चाहिँ के हो भने इफ भनेर दिएको कन्डिसन छ भने यो भनेको हामीलाई चाहिँ पावर हो क्या, एउटा एक किसिमले पावर पनि हो, एक किसिमले फेरि ल पनि हो। चाहिएको बेलामा युज गरिन्छ होइन, त्यो एङ्गलबाट चाहिँ यो भनेको पावर भयो। अनि फेरि यसलाई नै युज गर्नुपर्ने हुन्छ, यही कन्डिसनलाई नै युज गरेर अनि यो तलको कन्डिसनलाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ यो एक किसिमले ल पनि हो। अब क्वेसन नम्बर 1 को एमा चाहिँ के भनेको छ भने ए इज सबसेट अफ बी कम्प्लिमेन्ट, ए र बी डिस्टेन्ट छ भनेपछि अब ए इज सबसेट अफ बी कम्प्लिमेन्ट भनेर देखाउनको लागि चाहिँ ल सपोज हामीले लिउँ, अब एबाट सुरु गरौँ। अब यसको एलएचएस लिउँ न। ए भनेको चाहिँ डेफिनेसन के हो, सेट बिल्डर फर्ममा एक्स इज सच एक्स इज इन ए। यसबाट चाहिँ हामी जानुपर्ने कहाँ छ, बीमा जानुपर्ने छ, बीको कम्प्लिमेन्टमा जानुपर्ने छ। बीको कम्प्लिमेन्टमा जानको लागि चाहिँ अब हामीले के गर्न सकियो भने यसलाई चाहिँ डज नट बिलोङ टु बी त लेख्न पाइयो नि त, किनकि ए र बी भनेको चाहिँ डिस्टेन्ट छ होइन। त्यो कारणले गर्दाखेरि ए डज नट बिलोङ्स टु बी भनेर लेख्न पाइयो। सिन्स भनेर चाहिँ ए एन्ड बी आर डिस्टेन्ट सेट भनेर लेख्नु पऱ्यो रिजनमा। त्यसपछि चाहिँ के हुने भयो भने अब डज नट बिलोङ टुलाई बिलोङ टु गर्दाखेरि चाहिँ के हुन्छ, एक्स इज सच एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट। अब यो भनेको त के हो, डेफिनेसन के हो, बी कम्प्लिमेन्टको डेफिनेसन हो भनेपछि यो भनेको चाहिँ बी कम्प्लिमेन्ट भयो। हेन्स अब के भयो भने एक्सको जति पनि एलिमेन्ट छ त्यो एलिमेन्ट भनेको चाहिँ बी कम्प्लिमेन्टमा पर्छ भनेर हामीले देखाइयो। त्यो भन्नु भनेको चाहिँ के हो, ए इज सबसेट अफ बी कम्प्लिमेन्ट। ट्युटोरियलले हेर्दाखेरि पनि अब कस्तो भने एक्स बिलोङ्स टु ए भनेको कुरा चाहिँ यो हो होइन। अब एक्स डज नट बिलोङ्स टु बी भनेको त यो स्टेपको भनेको ठिकै छ। यो स्टेपमा चाहिँ के हुन्छ, बी कम्प्लिमेन्ट भनेको त यो सबै हो, यो बी कम्प्लिमेन्ट यो सबै हो भनेपछि अब एक्स एमा पर्छ भने अभियसली बी कम्प्लिमेन्टमा त पर्छ। यसरी पनि अब भेन डायग्रामबाट पनि हामीले गरिराखेको स्टेप चाहिँ राइट छ कि रङ छ भनेर चाहिँ हेर्न सकियो। यही नै हो, सिम्पल छ। अब बी हेरौँ। अब बीमा पनि अब एलएचएसै गरौँ। हामीसँग भएको कन्डिसन चाहिँ यो छ, बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट। अब हामी जानुपर्ने छ बीमा, सेट बिल्डर फर्ममा। अब डेफिनेसन लेखौँ पहिला, एक्स इज सच एक्स बिलोङ्स टु बी, इन्टरसेक्सन भनेको एन्ड हो होइन, एन्ड एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट। अब हामी चाहिँ यसमा जानुपर्ने केमा छ भने बीमा जानुपर्ने छ होइन। यसलाई चाहिँ डाइरेक्ट हामीले के लेख्न सकिन्छ भने एक्स इज सच एक्स बिलोङ्स टु बी लेख्न सकिन्छ। किन लेख्न सकिन्छ भने भेन डायग्राममा हेर्दाखेरि चाहिँ यो ए भयो, यो बी भयो। ए कम्प्लिमेन्ट भनेको चाहिँ के हो, यो सबै हो, बी पनि हो होइन। तर यहाँ इन्टरसेक्सन छ, ए कम्प्लिमेन्ट र बीको चाहिँ इन्टरसेक्सन छ। ए कम्प्लिमेन्ट र बीको इन्टरसेक्सन एन्ड छ नि त। पिक्टोरियलले हेर्दाखेरि चाहिँ बीको यो पुरै जुन भाग छ यो सबै इन्टरसेक्सन हो। एक्स बिलोङ्स टु बी नलेखेर एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट चाहिँ लेख्न मिल्दैन यहाँ। किन मिल्दैन भनेपछि एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट भनियो भने यताको बाहिरको कुरा पनि पर्न सक्छ, बी पर्दैन फेरि। तर यसमा त कन्जङ्सन छ, एन्ड छ, यो इन्टरसेक्सन पार्ट पर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बी लेखियो भनेपछि चाहिँ के भयो, ए कम्प्लिमेन्टमा पनि पऱ्यो र बी आफैमा पनि पऱ्यो। त्यही भएर चाहिँ ए कम्प्लिमेन्ट चाहिँ लेख्न एन्डले दिएन, तर बी चाहिँ लेख्न हामीलाई चाहिँ के भयो, पाइयो। अनि अर्को कुरा फेरि यो बीमा चाहिँ हामीले लेख्नुको अर्थ पनि छ, फेरि हामी बी चाहिरहेको छ, हामीले राइट ह्यान्ड साइडमा हेर्नुपर्ने हुन्छ है। यो भनेको त अभियसली अब डेफिनेसन अफ बी हो
भनेपछि द्याट इज इक्वल टु बी हैन। यो जुन एक्स छ यो इन्टरसेक्सनमा पर्ने त्यो सबै एक्स केमा पर्छ बीमा पर्छ भनेपछि दिस इज द सबसेट अफ बी। हेन्स बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट इज इक्वल टु बी। अब आयो नम्बर सी। नम्बर सीमा चाहिँ ए युनियन बी बार भनेको बी बार हुन्छ। ए युनियन बी बार भनेपछि अब सेट बिल्डर फर्ममा चाहिँ डेफिनेसन के हुने भयो एक्स सच एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी बार। अब यसमा चाहिँ फेरि बुझिराख्न पर्ने के कुरा के छ भने एक्स बिलोङ्स टु बी बार लेख्न पाइन्छ कि यसमा। अहिलेको केसमा एन्ड थियो हैन, त्यही भएर चाहिँ अब इन्टरसेक्सन पार्टलाई राख्न पर्ने हुन्थ्यो। अहिलेको केसमा चाहिँ के छ भने अब बी बार भनेको के हो, बी बार भनेको यो सबै हो। अब बी बारमा पर्नु अर एमा पर्नु भनेको त अब बी बार लेख्नु भनेको त अब ए पनि पर्छ नि त भित्र। यसमा त अब बाहिरको पनि पर्ने छ, फेरि ए मात्र नभएर बाहिरको पनि पर्ने छ। त्यो कारणले गर्दाखेरि बी बार लेख्यो भने सबै कुराहरू इन्क्लुड हुने भयो माथिको कुराहरू। त्यही भएर चाहिँ यो भनेको चाहिँ अब बी बारसँग इक्वल हुने भयो। देयरफोर ए युनियन बी बार इक्वल टु बी बार। अब नम्बर 2 मा ए इज सबसेट अफ बी। सबसेट भन्नु भनेको के हो भनेपछि ए को सबै एलिमेन्ट चाहिँ बीमा पर्छ भन्ने कुरा हो। भनेपछि भेन डायग्राममा चाहिँ एकपटक हेर्दाखेरि चाहिँ बी भनेको चाहिँ सपोज यो छ, ए भनेको सबै बीमा पर्छ। अब बी एसँग इक्वल पनि हुनसक्छ, त्यो भनेको अर्कै कुरा हो होइन। तर जे भए पनि बी ए भन्दा चाहिँ सानो चाहिँ छैन। त्यो भइसकेपछि अब नम्बर ए को चाहिँ प्रुभ गर्दाखेरि चाहिँ बी बार लिउँ। बी बार भनेको चाहिँ एक्स इज सच एक्स बिलोङ्स टु बी बार। एक्स बिलोङ्स टु बी बार भनेपछि चाहिँ यो बी भयो यो ए भयो। बी बार भनेको चाहिँ यो भयो। एक्स बिलोङ्स टु बी बार भनेको चाहिँ एक्स इज सच एक्स बिलोङ्स टु ए बार लेख्न पाइयो हामीले। ए बार किन लेख्न पाइयो भने ए इज सबसेट अफ बी भएको हुनाले। अब ए इज सबसेट अफ बी भएको हुनाले चाहिँ ए चाहिँ सानो छ। यसले चाहिँ के इम्प्लाइज गर्छ भने ए बार इज ग्रेटर देन बी बार भन्ने देखाउँछ कि। किन भनेपछि यो बी बार भनेको चाहिँ यति माथि मात्र छ, ए बार भनेको चाहिँ यहाँदेखि फेरि यो पनि इन्क्लुड गर्ने भयो भने चाहिँ ठुलो रिजन हो नि त। यो ठुलो रिजनमा चाहिँ अभियसली पर्छ एक्स त बी बारमा पर्छ भनेपछि यो एक्स बी बारमा पर्ने एक्स भनेको चाहिँ ए बारमा चाहिँ अभियसली पर्दो रहेछ। यो भनेको चाहिँ ए बारको डेफिनेसन भयो। देयरफोर बी बार इज सबसेट अफ ए बार। अब ए युनियन बी को डेफिनेसन चाहिँ के हुने भयो एक्स इज सच एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी। यसमा त अब सबसेट भनेर भनिसकेपछि त ए सानो भयो, त्यसपछि बी भयो। हामीलाई देखाउन पर्ने थियो बी। एक्स बिलोङ्स टु ए भनेको त यसमा यो भयो। बीमा पर्छ भनिसकेपछि त बी भनेको त यो पुरै ठुलो रिजन हो नि त। ठुलो रिजनमा यदि पर्छ भनेपछि त यो एमा भएको कुरा त त्यसै अभियसली यसमा पर्छ भनेपछि त यसलाई त के लेख्न पाइयो हामीले एक्स इज सच एक्स बिलोङ्स टु बी लेख्न पाइयो। एक्स बिलोङ्स टु बी भनेको त के हो बी को डेफिनेसन हो। देयरफोर ए युनियन बी इज इक्वल टु बी। अब नम्बर सीमा चाहिँ ए इन्टरसेक्सन बी भयो। यसमा पनि रिजन चाहिँ त्यही नै भयो है। ए इज सबसेट अफ बी। ए बी को सबसेट हुनुको कारणले गर्दाखेरि चाहिँ यो एमा जुन पर्ने एलिमेन्ट थियो त्यो भनेको चाहिँ बी भित्र पर्छ। ए इन्टरसेक्सन बी भनेको चाहिँ ए देखाउनु पर्ने छ। डेफिनेसन भनेको एक्स इज सच एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी। अब यसमा चाहिँ एन्ड र अर्को केस हुन्छ कि। अब अर्को केसमा चाहिँ के थियो भने बीमा पऱ्यो भने एमा स्योर पर्छ भन्ने कुरा थियो। अब इन्टरसेक्सनको कुरामा चाहिँ बी र ए को इन्टरसेक्सन भनेको के हो, यो बी भयो यो ए भयो। बी र ए को इन्टरसेक्सन भनेको ए मात्र छ भन्नाले फुल ए हो कि। अब हामीले बीलाई चाहिँ लेख्न एलाई नेग्लेक्ट गरेर बीलाई चाहिँ लेख्न मिल्दैन। बीलाई लेखियो भनेपछि ल ठिक छ यता बाहिरको पढिदियो भनेपछि त ए त परेन नि त। त्यही भएर चाहिँ अब इन्टरसेक्सनलाई पार्नको लागि चाहिँ हामीले के लेख्नु पर्ने हुन्छ एक्स बिलोङ्स टु ए लेखियो भने 100मा 100% ए त पर्यो अनि त्यसपछि त्यो भनेको चाहिँ बीमा पनि बिलोङ गर्छ। एन्डको केसमा चाहिँ रहने भयो कि एक्स बिलोङ्स टु ए। अब यसमा रिजन पनि के भयो भनेपछि सिन्स ए इन्टरसेक्सन ए इज सबसेट अफ बी चाहिँ रिजन भयो। यो भनेको त डेफिनेसन के हो ए हो। देयरफोर ए इन्टरसेक्सन बी इज इक्वल टु ए।
माथिको चाहिँ दुइटै के थियो भने कन्डिसनल स्टेटमेन्ट हो क्या। अब इफ देन होइन, अब यो इफ भयो अनि देन भनेर यो प्रुफ गर भनेको त हो नि। थर्ड केसमा चाहिँ के छ भने डाइरेक्ट प्रुफ छ। डाइरेक्ट प्रुफ छ, हामीसँग कुनै पनि पावर छैन, डेफिनेसन अनुसार नै जानु पर्यो। एमा चाहिँ एलएचएस लिउँ ल। एलएचएस लिँदाखेरि बी माइनस ए भनेको चाहिँ एक्स इज सच एक्स बिलोङ्स टु बी हो एन्ड एक्स डज नट बिलोङ्स टु ए हो। बीमा पर्ने तर एमा नपर्ने, त्यो भनेको बी माइनस ए को डेफिनेसन हो। अब इन्टरसेक्सन ए कम्प्लिमेन्ट लेख्न पर्ने छ। यो भनेको चाहिँ एक्स इज सच एक्स बिलोङ्स टु बी भयो, हामीलाई बी त्यतिकै चाहिएको छ। राइट ह्यान्ड साइड हेर्ने हो है, हाम्रो बाटो हुनु पऱ्यो कि। अनि एन्ड एक्स डज नट बिलोङ्स टु ए भनेको त एक्स बिलोङ्स टु के हो, ए कम्प्लिमेन्ट हो। एमा पर्दैन भने ए कम्प्लिमेन्टमा त अभियसली पर्छ। यसलाई फेरि हामीले लेख्दाखेरि चाहिँ के लेख्नु पाइयो, एक्स इज सच, यो एन्डको केस छ नि त होइन, एक्स बिलोङ्स टु बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट, हेन्स बी माइनस ए इज इक्वल टु बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट। और नम्बर बीमा ए माइनस बी कम्प्लिमेन्ट डेफिनेसनै लेखौँ, एक्स इज इक्वल टु, अब यसलाई बुझ्नु पऱ्यो कि अब ए माइनस बी कम्प्लिमेन्ट भनेको के हो त्यो लेख्न जान्नु पऱ्यो, त्यति मात्र हो। एक्स बिलोङ्स टु ए हो, अब एन्ड भयो, एन्ड एक्स डज नट बिलोङ्स टु बी बार हो, बी बार हो। अनि त्यसपछि अब यसलाई पनि चेन्ज गर्ने त हो नि, एक्स बिलोङ्स टु ए चाहिएकै छ हामीलाई, अब एन्ड पनि चाहिएकै छ। अब यसलाई चाहिँ हामीले बिलोङ्स टु गर्न पाइयो, बिलोङ्स टु गरियो भनेपछि चाहिँ बी बार छ भनेपछि बी रहन्छ यसमा भनेपछि अब यसलाई चाहिँ अब उमा सेट ल्याङ्ग्वेजमा लेख्दाखेरि एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी भयो। देयरफोर ए माइनस बी कम्प्लिमेन्ट इज इक्वल टु ए इन्टरसेक्सन बी। तपाईँहरूलाई चाहिँ यो सर्ट क्वेसनमा आउने सम्भावना हुन्छ है यस्तो क्वेसनहरू। अब ए माइनस बीलाई चाहिँ बी बार माइनस ए बार गर्नु छ, म्यानिपुलेट मात्र गर्ने हो क्या। एक्स सच एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ्स टु बी। अब हामीले चाहिँ देखाउनु पर्ने छ के छ, अब बी बार त यहाँबाट निकाल्न सकिन्छ हामीले, डज नट बिलोङ्स टु भनेपछि बिलोङ्स टु बी बार हुन्छ होइन। अब ए बार बनाउनु छ, बिचमा माइनस पनि आउनु छ होइन। यो अब हामीले चाहिँ अब पहिला सुरुमा बी बारलाई अगाडि ल्याउनु छ भने एक्स डज नट बिलोङ्स टु बी अगाडि ल्याउँ, एन्ड यो त कम्युटेटिभ हुन्छ नि त यो कन्जङ्सन। अनि यसलाई चाहिँ एक्स डज नट बिलोङ्स टु ए बार लेख्न पाइन्छ नि त, भनेपछि एक्स सच यो भनेको चाहिँ के हो, एक्स बिलोङ्स टु बी बार हो एन्ड एक्स डज नट बिलोङ्स टु ए बार हो भनेपछि यो भनेको त के भयो, एक्स इज सच एक्स बिलोङ्स टु बी माइनस अगाडिमा चाहिँ बिलोङ टु छ बी भयो, बी बारमा तर ए बारमा नट भने जस्तो कि माइनस ए बार। देयरफोर ए माइनस बी इज इक्वल टु बी माइनस ए बार। 4 र 5 को चाहिँ यो हामीले सबै गरिसकेको छौँ अघिल्लो क्लासमा। यो यिनीहरू चाहिँ अब डिस्ट्रिब्युटिभ लमा पर्छ योहरू, अनि यो तलको चाहिँ युनियन ल र कम्प्लिमेन्ट लहरूमा पर्छ। अनि त्यसपछि यिनीहरू चाहिँ डिमोर्ग्यान्स भनौँ डिफरेन्स ल भनौँ यिनीहरूमा पर्छ। यो दुइटा चाहिँ डिमोर्ग्यान्स ल भयो। ल अहिलेलाई चाहिँ यति नै गरौँ है त। अब नेक्स्ट क्लासमा चाहिँ हामी यो मोडल क्वेसनमा चाहिँ अब कसरी आउन सक्छ त्यो हेर्छौँ होइन। त्यसपछि चाहिँ त्यही क्लासमा चाहिँ अब ओल्ड क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ।